मैले मेरो अर्को एकाउन्टमा टिकटक हेरेको के कति आएछ भनेर। सन्तोष बजगाजीले थ्याङ्क यू हार्ट पठाउनु भएको छ। ब्ल्याक एन्ड व्हाइट पो देखियो त हो रे। हेलो रमेश पन्जी हेलो गरिमा हेलो बिग भण्डारी जी नेम मिलेन अरे मलाई थाहा नै छैन तपाईको कालिदास छ नाम अनि सन्तोष मामा मात्र थाहा छ मलाई त नाम भन्नु त आई एम बिग फ्यान थ्याङ्क यू राज बाबुजी मलाई थ्याङ्क यू सन्तोष बजगाजी थ्याङ्क यू फर सनग्लासेस। म हारेको छु कमेन्ट गर्छु हैन अनि हजुरहरुले त्यसमा पनि गएर फलो गर्दिनु ल। कति राम्री गरिमा रे थ्याङ्क यू हजुरको आँखा नै राम्रो फुलको राज बाबुजी थ्याङ्क यू सो मच दिमागमा कोरोना लाग्छ निश्चल राज बाबु थ्याङ्क यू ल यो एकाउन्टलाई चाहिँ फलो गर्दिनु होला। थ्याङ्क यू विवेक कमेन्ट पढ्नु छैन अरे पढिराख्नु त हजुरले भर्खर फर्स्ट कमेन्ट आएको छ हजुरको। हाई दिदी रे हेलो समीक्षा यो हुन्न अरे ओके दीपक जी तर हजुरले ट्राई गर्नु होला नि ए वाउ हैन 993 छ त पुगेको छैन के भन्नु भएको। अब लाइभ बस्नु मिल्छ म ए लाइभ बस्नु मिल्दो रहेछ ल आहा ल ठीक छ ए 7 सेकेन्ड 6 सेकेन्ड 5 हार्यो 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 थ्याङ्क यू सो मच ज्ञान ठकुरी जी थ्याङ्क यू सो मच त पठाइदिनु भएको थियो तर अलिकति ड्युरेट फ्री आउनु भएछ अब मेरो केही लाग्दैन थ्याङ्क यू सो मच खगेन्द्र जी थ्याङ्क यू नीरु 55 थ्याङ्क यू अनि त्यही भएर अर्को एकाउन्ट बनाएको मेरो अघि दिउँसो पनि लाइभ ब्यान भयो झ्याप्पै गयो अनि मैले फेरि अपिल गरेँ। अब धेरैचोटि त्यो अपिल गर्दा पनि अनि पर्मानेन्टली ब्यान हुन्छ अरे क्या अनि मैले त यत्रो दुःख गरेर बनाएको यो एकाउन्ट अनि यो ब्यान भयो भने त म के गर्नु म त रोइदिन्छु। दीपक जी देख्नुभयो लास्टमा हुन्छ के जे हुन्छ लास्टमा हुन्छ त्यही जे हुन्छ लास्टमा पुरा रेडी भएर थ्याङ्क यू सो मच सन्तोष जी थ्याङ्क यू सन्तोष जी किन उता गइछ सन्तोष बजगाईजी थ्याङ्क यू नजानु है अब राधा मगरजी थ्याङ्क यू तोसिया जी युजर 7413 गीता कुँवरजी प्रेम अफिसियल मुना थापा हुनुहुन्छ अनि युजर 77613 हुनुहुन्छ समीक्षा हुनुहुन्छ अनि ओजु ओमिसा हुनुहुन्छ सबैजनालाई थ्याङ्क यू। कसरी गर्ने हो र मेरो पनि लाइभ ब्यान भएको छ अरे हो र 1K फलोअर्स छ है लाइभ ब्यान भयो भने अपिल गर्न मिल्छ के अनि अपिल गरेपछि हुन्छ। ओ ड्युरेक्स जी आउनु भयो उता थ्याङ्क यू सन्तोष जी हजुर कता जानु भयो मरे हुन्छ मोडल धेरै भयो नेपालमा अरे आमा अनि म मरेर हजुर अरु मर्दा हजुर खुसी हुनुहुन्छ हजुरको मन कस्तो पापी त सुगम जी मन आई लभ यू सिसु अरे थ्याङ्क यू बुनु बुजेल जी थ्याङ्क यू सो मच लौ न गुड टु लभ यू के जी थ्याङ्क यू म हार्छु जस्तो लागिरहेछ कति धेरै पिम्पल आएर पिम्पल कसरी जान्छ कसैलाई थाहा छ भने भन्नु न खै मेरो नि कति आछ केही देखेको छैन मेरो यहाँ दुईटा आएको छ यहाँ आएको छ यहाँ आएको छ देख्यो अलिअलि थोरै त हो नि त्यो मेरो त रातो भएर आउँछ के फेरि हजुरको यहाँ सब मात्र हो के डराए म डराए बैशाख रे पानी खाऊ रे खाली मुख धुनु रे हस् मेरो नि सेम प्रब्लम थियो रे त्यही त मैले फेरि केही पनि लगाउँदिन अनि तै पनि आउँदैन के ज्ञान ठकुरी पहिला का थियो अहिले चाहिँ अनि आएको छ
कस्तै न सब दिदी हिमालयन फेस जान्छ होला नि रे मेकअप नगरे आफै आमा पनि हुनुहुन्छ मैले अनुहारमा बिग्रिन्छ परे आँखा बिग्रिन्छ होला गाजल लगाएर अनि त्यसपछि ओठ बिग्रिन्छ होला लिपस्टिक लगाएर नत्र मैले फाउन्डेसन केही लगाउँदैन अनि सुटिङमा मात्रै लगाउँछु अहिले सुटिङ नभएको त 2 महिनै हुन लागिसक्यो एक महिना चाहिँ भयो म त्यो सुटिङको दिन लास्ट सुटिङ त्यही दिन भएको थियो होइन हाम्रो भेट भएको दिपकजी थ्याङ्क यू म्यासअप वाला के अब उता बढ्छ के यहाँ अहिले नबढे नि लास्टमा बढ्छ हेर्दै जानु श्रेयासँग बस्छ न रे श्रेया खोइ त श्रेया आएकै छैन बात गर्न यो मुटु अनि बुढी हुन लाग्यो मोडलले हुने दीपक दाइलाई धेरै थ्याङ्क यू सो मच मेरो साथीमा भन्नुहुन्छ डेट चाहियो पाइलट छैन भने म छु है रे मलाई नै आउँछ बाटो पनि मुन रे हराम स्याटर्न जुपिटर लास्टमा हुन्छ यहाँ धमाका अरु थाहा छैन फुलको आँखामा फुलै संसार काँडाको आँखामा धेरै बोल्नै पर्दैन हाई गरिमा अब मुभी खेल्नु पर्यो रे कसले दिन्छ र त्यही गरिमा रे हेलो तिलकजी लौ है लौ Last 10 seconds. No. Thank you. ल सक्यो अब बढ्छ लास्ट 5 सेकेन्डमा बढ्छ के भनेकै त हो नि मैले थ्याङ्क यू दाइ दिदीको हार्ने सम्भावना बढी आयो ज्ञान ठकुरी थ्याङ्क यू सो मच हजुरलाई तर हारे फेरि पनि मैले जितिसके हारे एउटा गीत गाऊ कुन गाऊ भने तिमीले नेपाल आइडलको अडिसनमा कुन गीत गाएको तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई मिठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि मैले हारे नि लास्टमा अलिकति उ भयो के नमस्ते रविन दाई के छ हाल खबर सन्चै हुनुहुन्छ गरिमालाई जिताम है जिताम नबोला के नबोला तिमी सबैजनाले माया दिनु भएकोमा थ्याङ्क यू मुटुको त्यसपछि आउन मलाई हारिरहेको छु हौ मैले अलिअलि भए पनि ढोकी मुटुको किन झल्को बाहुन भएर जन्मिएर के त्यही त हामी पीडित नि त बाहुन भएर जन्मिएर के बिगारे मैले मलाई एकदमै धेरै कमेन्ट आउँछ क्या मेरो नाकमा चाहिँ एकदमै धेरै कमेन्ट आउँछ अब कतिजनाले चाहिँ माया पनि गर्नुहुन्छ कि तर म त्यस्तो केही म अब हुन्छ नि त नाकवाला कमेन्ट चाहिँ देखाउने नाक कति नराम्रो रे गिराउलाको जस्तो नाक रे अनि त्यसपछि मलाई त अति रिस उठ्यो अनि म टिकटकबाटै दिन्छु भनेर अनि दिएको अब लास्टमा हुन्छ यहाँ जे हुन्छ बाहुन भएर के बिगारे मैले न्यून खोज चुचो नाकले घोचिदिउँला अहिले तमुली
दमौली दमौली माया मैसँगै रमौली दमौली माया मैसँगै रमौली आमा मेरो मैले आज 3 घण्टा अगाडि हालेको भिडियोमा 50K भ्युज गएछ थ्याङ्क यू मामा थ्याङ्क यू कति राम्रो मान्छे पनि हार्ने लक्षण भइरहेछ है मेरो हार्ने चान्स छ अहिले चाहिँ I'm cooking right now रे ओ my god खाना मेरो कुमको हानमाया रुकुमको हाना माया चोका नाच्ने थ्याङ्क यू सो मच मामा ए क्या हो रहा है कुकिङ गर्दा पनि सन्तोषजी थ्याङ्क यू सो मच माया माया लास्टमा हुन्छ के उता घर मेरो धन कमाउने थ्याङ्क यू सन्तोषी थ्याङ्क यू सन्तोषी जान्छ हाई दिपक फ्रम मेलबोर्न नेपालमा अरे मैले टोयलेटमा बस्दै हेर्दैछु लाइभ छोडेको छ कुरा गर्नुहुन्छ अरे परदेशी जिन्दगी प्रयासी थ्याङ्क यू सो मच भनेर एकदम मेरो सब्जी डढ्यो रे आमै हो र गरिमा दिदीलाई मैले भेटेको छु भएको लौ न म डराएँ लौ न मै पनि डराएँ मलाई पनि मोडरेटर बनाउनु मोडरेटर चाहिँ लाइभमा रेगुलर आउनु भयो भने चाहिँ म बनाउँछु ल अनि हजुरहरुले चाहिँ प्रयासी थ्याङ्क यू सो मच तर हार्छु मैले थाहा छ बढ्छ अब बढ्छ लास्ट 5 सेकेन्ड्समा बढ्छ हस् म हेर्छु ल ए फेरि हारे के मैले कस्तो एक सेकेन्डको ज्ञान ठकुरी हजुरले ढिलो पठाउनु भयो अहिले हजुरले अलि टाइममा पठाउनु भएको भए मैले जित्थे 200 ले जित्थे के दीपकजी हेर्नु न उता अलि ठुलो आइदिन्छ क्या थ्याङ्क यू क्यारोसेल हो कि लिजेन्डरी हो हारे नि गरिमा र रचनामा कुन जेठी हो अरे म 1 वर्षले जेठी हो नि रचना भन्दा है तिमी 59 को है तिमी 59 सालको है कुन महिना साउन 50 जी हो न हजुरले मलाई सपोर्ट गर्नु न युजर खड्गजी प्लिज मैले फेरि हारे क्या प्लिज म 9 महिनाले जेठी रहेछु रचना भन्दा दिदी हो म दिदी बुझ्यो दिदी दिदी आफै भन्ने मलाई अनि म दिदी हो रे अहिले हैन के टाइम क्याल्कुलेटै चाहिँ गरेको थिएन 9 महिनाले जेठी रहेछु अनि कम हो 9 महिना भनेको 9 महिनामा संसार यस्तो यस्तो भइसक्छ अबदेखि रचना गरिमासँग जोइन हुँदैन होला रे त्यस्तो होइन हौ किन यत्रो छैन रचना रचना रिसायो भनेर होला यहाँ म किन रिसाउनु दुई जोडी त हारेन मैले भन्दा अगाडि मैले पनि जिते के रे अब 56 मा त मैले एसएलसी दिएको रे मैले 74 मा अघि त मैले 73 मा अघि एकचोटी खत्रै हारे थिए है तपाईसँग मैले है अहिले चाहिँ अगाडि पछाडी भइराखेको छ अनि 9 महिना अहिले तर अहिले खेल्दा चाहिँ अहिले नि बढी जिताहा मैले दीपकजीले एकदम सपोर्ट गर्नु भएको छ नि त दीपकजी ज्ञान ठकुरीजी थ्याङ्क यू सो मच के भएको यो कपाल ज्ञान ठकुरीजी प्लिज अलि छिटो गर्दिनु ल हजुर हेलो दमौली हिन माया मैसँगै रमाउने ए हो ल ल के हो म 55 सालको अरे अनि लास्टमा जेट प्लेन
हजुर एसएलसी रे 55 सालको मैले चाहिँ 75 मा दिएको। मैले चाहिँ 74 मा। त्यो 75 मा म काठमाडौँ आउने भएर गीत गाउन भनेर सबै मेरो पढाइ नै बिग्रिएको थियो त्यतिखेर। हो 5 76 77 78 गर्न आएको थिएँ क्या म। थ्याङ्क यू सो मच खड्गाजी, थ्याङ्क यू सो मच। प्लिज लास्टमा सपोर्ट गरिदिनु हजुरले। रमौली हिँड माया मैसँगै रमौली। लास्ट 10 सेकेन्ड्समा मैले 16 मा दिएको रे। ज्ञान ठकुरी हजुरले नि लास्ट 10 सेकेन्ड्समा है। अहिले पनि 10 नै होइन र रचना रे, रचना अहिले 10 मा हो र? होइन 12 हो 12। अनि म ब्याचलर फर्स्ट इयर उही त हो नि हाम्रो पढाइ यस्तो यस्तो छ, मतलब अगाडि पछाडि। गेम खेल्नु पर्यो, गेम खेलिरहेको छ, चलिरहेको छ गेम, के हो यो ट्याप ट्याप नगरेर? कति एज हो तपाईँको? लास्टमा हुन्छ कम्पिटिसन। डेट अब भन्नु न, म को पर्यो, त्यही भएर गाइज नभन्नु, म नि लाइभमा हुन्छु रे। मैले 64 मा दिएको रे आमा। स्काई राइडर। ओहो 1 मिनेट मात्र छ। गरिमा हार हो अब। थ्याङ्क यू सो मच खड्गाजी। लास्ट 10 सेकेन्ड्समा है प्लिज। मैले हार्छु, उता ठुलो आयो भने हारिहाल्छु म। हुँदैन क्या, हुनुहुन्छ बनाउन लागेको छु, रचनालाई गीत गरिमालाई हिरोइन बनाउँछु रे। आफै हो र, ट्याप ट्याप गर्यो भने नि बढ्छ क्या हजुरले, ट्याप ट्यापै नगरेर हो। 40 अगाडि आउँछ। अब मै गर्छु आफ्नो भिडियोमा गएर ट्याप ट्याप। के गर्नु? के मागौ र वरदान मैले डिप डानियल जी, थ्याङ्क यू डिप डानियल दाई, थ्याङ्क यू दाई, थ्याङ्क यू। लौ न दुईजना आउँछ ल 10 सेकेन्ड भित्रमा। प्लिज यु विन अरे। बडो नो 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 बढ्यो उता। ला जिते तोसिया जी, थ्याङ्क यू सो मच। तर गिफ्ट आयो साँच्चै आयो। तोसिया दाइ चाहिँ जहिले पनि उल्टोमा बस्नुहुन्छ, के गरेको तोसिया दाइ यो जिताउनु भयो, थ्याङ्क यू सो मच है। अहिले सकिसक्यो तोसिया जी, थ्याङ्क यू। अहिले हारिसके, थ्याङ्क यू सो मच सन्तोष, थ्याङ्क यू। अहिले नै आउनु न तोस, 3 जना दीपक दाइ, तोसिया दाइ अनि पछि खड्गा दाइ। खत्तम भयो रे। खड्गा जी हजुर प्लिज कहीँ नजानु है ल। गर्दा ट्याप ट्याप नि गरिराख्नु ल, ट्याप ट्यापै भएन क्या। हो दीपक जी अब म 1 नम्बरमा आउँछु ल, ट्याप ट्याप गरेर। आए न आउनुभयो, आइसके, म 1 नम्बरमा आइसके। यहाँ 2-3 चोटि ट्याप दीपक जी हजुर। दीपक जी नि जाने रे, अब म के गर्नु। थ्याङ्क यू दीप दाइ, थ्याङ्क यू दीप डानियल दाइ। लाई म 2 नम्बरमा। थ्याङ्क यू दीप दाइ। सबैजना दीप दाइलाई फलो गरिदिनु ल। वेलकम समीर तामाङ जी, वेलकम। पल दादा मेरो पनि दादा हो हजुर, पल दादा मेरो पनि दादा हो, कहाँको लप परेको भन्ने हजुर हुन्छ, थ्याङ्क यू। मेरो छोरी आशाले जहिले तिम्रो गीत नबोलीको भिडियो सायद कसैले हेरेका होलान्, सी इज बिग फ्यान रे। एकदम धेरै धेरै माया आस्नालाई। तर हारिरहेको छु मैले। थ्याङ्क यू एडेक्सीलाई पनि थ्याङ्क यू।
Can't we just फ्रेन्ड हौ त हामी फ्रेन्ड होइन र म हजुरहरूसँग बोलिरहेको छु हजुरहरू मसँग बोलिराख्नु भएको छ अनि हामी फ्रेन्ड भएन म नचिनेको मान्छेसँग त बोल्दै बोल्दिनँ हजुरहरूले मलाई माया गर्नुहुन्छ म हजुरहरूलाई माया गर्छु दमौले हिँड माया मैसँगै रमाउले कता देखिएको गुड फ्रेन्ड चाहिँ हो गुड फ्रेन्ड दादा खड्गजी हजुर कहाँ जानुभयो को हुनुहुन्छ यहाँ नजानु न कोही पनि हजुर कमल दादा जिताउनु न हजुरले हेर्नु त यस्तो बिजोग भयो यो त परिवार रचना रुन्ची रे के अरे उस्तै उस्तै रुन्ची रे के यति धेरै टाइमदेखिको दाइ तपाईँ कसरी 4 नम्बरमा रे मैले एकैछिन फर्स्टमा अलिकति ट्याप गरिदिएको 3 पोइन्ट भयो अनि त्यति थ्याङ्क यू अहिले त म कान्छीसँग छु थ्याङ्क यू थ्याङ्क यू म हारे हौ कोही हुनु न अब नगर न कान्छी टोक्छ नि मलाई तिमीले टोक्दिने दिदीलाई माया नगर्ने दिदीलाई नदेखाउनु है नदेखाउनु फेरि उडाइदेला थ्याङ्क यू रोज दिनुभएकोमा मेरोमा रिचार्ज भएन कसरी गर्ने 5 मिनेट गर्दा पनि खै थाहा छैन अनि छोड्दिने गऱ्यो भने अनि हुन्छ के लौ न 1 मिनेट मात्र छ है विवेक केसी दाई जानु जानु प्रीतिजी जानु दाई फुलेक दाई अब चाहिँ हार्न दिनुहुन्न है साथीहरू त्यही त यति भएपछि हार्न दिनुहुन्न ल यो गरी मलाई पाप लाग्दैन यति राम्रो हुँदा रे ला म त गाली गर्नु भएको के भनेर कान्छी बहिनी रचना भेट्नु पर्छ ल चाँडै रे मसँग नभेट्ने हजुर लौ न के गर्नु म हरबन श्रेष्ठजीलाई पनि थ्याङ्क यू नो रेस्पोन्स रे मैले भर्खरै हजुरको मेसेज देखेको छु सुदीपजी हजुरको मेसेज आएको थिएन लास्टमा आउँछ कि उता खाली रे त्यही त रेडी भएर बस्नु लौ न आउ कोही हुनु न कस्तो झुक्कार आउँछ उता गरिमा चाहिँ रचनालाई नि लाइटको फोकस बढाउनु थ्याङ्क यू थ्याङ्क यू टोसियाजी थ्याङ्क यू तर ढिलो पठाउनु भयो नि कि काउन्ट भयो यो सो मच मलाई ढिलो रहेछ ओहो थ्याङ्क यू सुरेनजी थ्याङ्क यू सो मच दीपक सुब्बाजी थ्याङ्क यू सो मच टोसियाजी थ्याङ्क यू हजुरलाई पनि सन्तोष बजगाई हजुर लिम्बुजी उता कम हुनुहुन्थ्यो उता तोसियाजी हुनुहुन्थ्यो उता के अरे खड्ग दाई हुनुहुन्थ्यो उता दीपक दाई हुनुहुन्थ्यो फेरि हजुर पनि खड्गजी हजुर जानु भएको क्या खुसी भयो एकैचोटि अचानक किताउँदा या फेरि हार्यो रे के हारेको गर्यो गरिमा बाई अरे ओके एएडी एक्स थ्याङ्क यू सो मच दीपकजी जानु भयो अब त्यसले देखि त्यति नै देखियो अरे आउनु भएको छ त्यसले त उयो कतै पनि हुनुहुन्छ नि फलो गर्नु ल माया गर्नुपर्छ हेलो हाई दिन के रे लिम्बुको इन्ट्री 7000 माथि पोइन्ट्स रे हो नि लिम्बु दाइले कस्तो गर्दिनुहुन्छ खाली अपोजिटमा जानुहुन्छ टिकटको पैसा दिएको क्या तोसिया दाइ र अनि लिम्बु दाइले के गर्छ टोसियाजी उता मैले अघि यस्तो हारेको थिएँ कि एकचोटि होइन 8 चोटि हारेको थिएँ लगभग
गरिमा लाइभ आउने कहिले कहिले हो रे यतिकै आइदिरा हुन्छु म ओके त टोसियाजी तर हेर्दै गर्नु प्लिज प्लिज हेर्दै गर्नु सुरेनजी थ्याङ्क यू सो मच है हजुरलाई सन्तोष बजगाईजी हो र फकाउनु न लिम्बुजीलाई लिम्बुजी आउनु न लिम्बुजी हजुरले अहिलेसम्म मलाई जिताउनु भएकै छैन आउनु न प्लिज झन् म हुँदा त झन् जिताउनुहुन्न नजानु तर हुनु न त्यहाँ म मनै नपर्ने रहेछ क्या जतिखेर श्रेयाकोमा हुँदा पनि ठ्याक्क उता अपोजिटमा आउनुहुन्छ त्यसपछि अहिले तिमीसँग हुँदा पनि उता अपोजिटमै आउनुहुन्छ घरमा खाजा खानुभयो चिया पिउनुभयो कहाँ जानुभयो खाजा चाहिँ खाए गरिमा थ्याङ्क यू नमस्ते खोइ तपाईँको बलराम प्रेम बलराम चाहिँ अलिक कृष्णसँग यसो के भन्छ जङ्गलतिर गएको छन् जङ्गलतिर थ्याङ्क यू ड्यानियल दाई मैले हारे दाई पनि थ्याङ्क यू अहिले लास्टमा आउँछ नि त अनि त रेडी हुनु भएको छ त हो दिपकजी एकदम हिरो हिरो हुनुहुन्थ्यो अघि एकदमै हिरो भएर आउनु भएको थियो अनि सुरेनजी पनि आउनु भएको थियो लिम्बू थ्याङ्क यू हेलो प्रशान्त गौतमजी हेलो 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 सो सरी धीरेन भण्डारी कसरी हो गर्ने अरे के गर्ने मलाई थाहा छैन लिम्बूको मन हो पग्लिएपछि पग्लेको पग्लै हुन्छ के रे मैले कसरी पगाल्ने त मलाई त माया सुन्न नपग्लिनु है नपग्लिनु दिलीप दाई थ्याङ्क यू मेरोमा चाहिँ कोही आउनु हुँदैन यार हेलो हार्ट पठाउनु भएको छ हाई ए ए ए रे स्काई राइडर स्कुलमा पढ्नुहुन्थ्यो हो हो कोही बोल्दैन बा कसरी जिताउने हो अरे लौ न राजिन राई प्लिज गौरव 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 अब्दुल दाई के छ ठिक छ मेरो त ठिक छ ट्याप ट्याप गर्नै छोड्नु भयो जस्तोसम्म ट्याप ट्याप गर्नुभएकोहरूको नाम पढ्छु ल हाम्रो 1 नम्बरमा चाहिँ दीप ड्यानियल दाई नै हुनुहुन्छ अनि दिलीप जोशीजी सुरेन्द्र पौडेलजी आदेशजी अनि सन्तोष बजगाईजी बाबु सञ्जय काली विशाल कार्की राधा मगर अनि लक्ष्मी तामाङजी सबैजनालाई अनि ट्याप ट्याप गरेर यहाँ नाम नआउने जतिलाई पनि सबैजनालाई लाइभ ब्यान भयो भने के गर्ने हो लाइभ ब्यान भयो भने अपिल गर्न के अपिल गरेपछि आउँछ तर धेरैचोटि लाइभ ब्यान भइराख्यो भने चाहिँ अनि त्यो शब्द नबोल्नु के त्यो शब्दै नबोल्नु यहाँ अहिले साँच्चै उडाइदिन्छ लौ न सेकेन्ड मात्र बाँकी छ अब लास्ट मोमेन्टमा आइहाल्छ नि आउँदैन अब ट्याप ट्याप गर्नु जिताउनु पर्यो अरे हमको मालूम था ढिलो भयो दाइ थ्याङ्क यू सो मच धन्न टोसियाजी हुनुहुँदो रहेछ जानु भएछ फेरि धोका अरे धोकै धोका के गरेको रचना तिमीले मलाई किन यति धोका तिमीलाई मलाई धोका दिँदामा कस्तो अनुभव भइरहेको छ मैले धोका दिया हो मलाई जिताउनु भएको हाम्रो टोसियाजीले थ्याङ्क यू सो मच दादा थ्याङ्क यू टोसिया दाइको मनमा किन मेरो लागि माया पलाउँदैन नपलाओस् दिदी लास्टमा आउँछ के लास्टमा बल्ल पठाइसक्यो अहिले नपठाइसक्यो रचनाको लास्टमा आउँछ के अनि थ्याङ्क यू दिप दाई अहिले नपठाइसक्यो दाई के रे रचनाको लास्टमा आउँछ अनि त्यही रेन्जमा अनि बल्ल पठाउनु पर्छ लास्टमा फेरि ढिलो चाहिँ नगर्स्यो नत्र भए फर्स्ट चाहिँ हारिन्छ अब जित्नै नसक्ने गरी गिफ्ट दिनु भएपछि त म के गर्नु आई एम अल्सो फ्रम स्काई राइडर रे हेलो प्रयास जी थ्याङ्क यू लौ न हेर्नु त उता दिप दाई हार्टको लागि पनि थ्याङ्क यू एडेक्सी थ्याङ्क यू दिप दाई ए अब त प्लेनै उड्यो नि जित्दिन अब चाहिँ हामी जित्नुपर्छ ल रे
रमौली किन माया मैसँगै रमौले रचनालाई अन्तिममा क्याल्कुलेट गरेर आउँदो रहेछ के अरे अब त आउँदैन कोही हुनुहुन्न मेरोमा ठ्याक्क मेरोमा कति छ भन्ने हिसाबले हेर्नुहुन्छ अनि क्याल्कुलेट गरेर अनि अरू सञ्जेलजी लु त जिताउनु न प्लिज उहाँ त उता 6000 छ यहाँ त बिजोग छ मेरो मलाई थाहा छ अरे म्याङ्गो फिल्म एडी थ्याङ्क यू सो मच तर बिजोग भयो मेरो म त फिल्म हल धेरै गएकै छुइनँ म फिल्म हल जानै पाउँथिनँ थाहा छ हजुरलाई मैले फर्स्ट फिल्म हेर्न गएको भनेको कोहिनुर हेर्न गएको छक्का पञ्जा 2 सञ्जेलजी थ्याङ्क बिचारा यहाँ 600 छैन लौ न म बिचारालाई सो दया गर्दिन पर्यो भने जित्छ नि रचना किनभने पोइन्ट कति हुन्छ 6000 हुन्छ हैन अनि तिम्रो 6600 बढी लाग्छ नि त बिस्तारै जित्दिन हौ जित्दिन यहाँ कोही हुनुहुन्न त्यस्तो मान्छे कस्तो भगवान छ एकदम पढ्नु पर्छ 2 मिनेट मात्र छ कुन हलमा हेरे छक्का पञ्जा अरे छक्का पञ्जा चाहिँ नारायण घाटमा गएर हेरेको अनि कोहिनुर भन्ने चाहिँ त्यही त्यो टाढीको हलमा गएर हेरेको अनि त्यसपछि मैले त दुईटा हेरेको छैन अनि त्यसपछि एउटा अर्को के भयो अर्को एउटा के हेरे मैले एउटा हिन्दी हेरे सायद हाम्रो सारा अली खान भएको त्यो त यही काठमाडौँ आएछ नि सारा अली खानको एउटा हेरे त्यति हो 3टा फिल्म अनि त्यसपछि म काठमाडौँ आएँ अहिले 8 महिना भयो 9 महिना भयो म काठमाडौँ आएको त्यसपछि अनि झन् फिल्म हल खुलेकै छैन अब चाहिँ कति धेरै फिल्म हेर्न जानु मन थियो क्या अहिले त अलिअलि चिने नि त अनि त्यसपछि अब के अरे म यस्तो गीत गाउँछु 2 अनि त्यसपछि प्रेम गीत यिनीहरू चाहिँ हेर्न जानु मन लागेको थियो तर केदारनाथ मैले घरमै हेरेको ल्यापटपमा लौ न सिमरन अफिसियल वेलकम लौ जेठा आयो भने जित्छ जित्दैन अझै पनि विवेक केसीजी रेडी हुनु ल रचनाको 2टा जेठा आयो भने उडेन जितेन उडेन रे जितेन आउँदैन हौ कोही हुनुहुन्न अहिलेसम्म पढाइहाल्नुहुन्छ नि अलिअलि भए पनि लौ न यति हजुरमा लगाइदिनु पर्यो अलिकति भए पनि 1000सम्म चाहिँ पुर्याइदिनु क्याल्कुलेट गरेर लास्टमा आउँछ छ्या बिजोकै भयो यसमा त भन्ने छ अरे राम्रो छ म चितवन आएको बेलामा जान्छु हेलो सुरज जी ठीक छ गए अब गए जिया जाए गौरव कता हो नि यतै हो ल है ल अब कसैले ट्याप गर्नु भएन म आफै ट्याप गर्न गए अब हारे ल अहिले त साँच्चीकै कोही हुनुहुँदो रहेछ क्या साँच्चीकै हुन्न मलाई लागेन कि साँच्चीकै कोही हुनुहुँदो रहेछ लज्जी है सबैजना दिप दाइले एकदम धेरै धेरै माया यस जित्यो रे यस रचना माई क्रस रे अनि म नि हजुर लौ न यस्तो सुरुमै यस्तो मेरो बिजोग नपार्दिनु पर्यो केटीएममा घर हो चितवनको म्याङ्गो हल थाहा छ गएको छैन रे हो र हेर्ने मान्छे थ्याङ्क यू मलाई रोज पठाइदिनु भएको छैन रे छ नि लाइभमा कसरी बस्ने रे लाइभमा 1000 फ्यान्स पुग्नु पर्छ अनि त्यो भएपछि अनि मेरो त के अरे यही यो नयाँ एकाउन्टमा 3 घण्टा अगाडि एउटा भिडियो हालेको थिएँ यो वाला अनि यसमा त 1500 लाइक आएछ कस्तो खुसी लाग्यो कि नयाँ एकाउन्टमा 200 र 2000 छ हारियो के गर्नु त्यो हेर्ने मान्छे चाहिँ को रहेछ अरे
वाह मलाई गिफ्ट पठाउनु भएको थियो थ्यांक यू सो मच हेर्ने मान्छे पर्व मेरो आँखा के भयो मलाई कसैले सपोर्ट गर्नु पर्यो प्लिज दिदी हजुर चितवनमा नै हो रे होइन नि म अहिले भक्तपुरमा छु दमौली हिँड माया मैसँगै रमौली थ्याङ्क यू दादा चुप्पाको लागि कस्तो क्युट लाग्छ कि थ्याङ्क यू एमकेसी पावरजी थ्याङ्क यू फर सपोर्टिङ थ्याङ्क यू फर लभिङ कसरी जिताउने हो रे ट्याप ट्याप गरिदिनु न डिप ड्यानियल दाइ थ्याङ्क यू भक्तपुर कुन ठाउँमा रे हुँदैन रे त कुन ठाउँमा भनेर ए अस्ति नि म भक्तपुरमा एउटा प्रोग्राममा गएको थिएँ म अस्ति भर्खर आएको भक्तपुर अनि ए हो धेरै ए कस्तो भाइ 400 4000 100 1000 भइरहेछ 200 2000 गर्नु तिम्रो न्यू आइडी हो रे हो नि मेरो लाइभ ब्यान भएको अरे के अनि त्यही भएर अनि मैले बनाएको दमौली हिँड माया मैसँगै रमौली मेरो नाकमा हुकुमको हान माया चौका दाउ हुकुमको रचनालाई बिलियन्स अफ रोजेस रे अनि मलाई हजुर रचनालाई बिलियन्स अफ रोजेस रे थ्याङ्क यू धेरै धेरै माया थ्याङ्क यू लौ न एमकेसी पावर जिताउनु त हजुरले न मलाई थाहा छ गरिमा दिदीलाई हजुरले माया गर्नुहुन्छ तर मलाई पनि माया गरिदिनु पर्यो डलर भन्नु पर्ने सब डलर पर्ने है अरे खै त्यो त थाहा भएन है मलाई मिस यू रे थ्याङ्क यू रितिमाजी आई मिस यू मोर हामी सबैजना भेट्नुपर्छ ल कोरोना सकियोस् न यो कोरोना सकियोस् न अनि त्यसपछि धेरै ठाउँमा म आउँथे अनि भेट्नुहुन्थ्यो प्यार नि होला गेम हारिन रचनाले अब रोलिन फेरि अरे म त खोइदिन्छु भन्ने हुनु त जाने एमकेसी पावर थ्याङ्क यू ए यता त यति त अब छोडिदिनु न यार दिदी मलाई केही आश छ है अब केही हुन्छ कि यसमा अघि त 6000 पवनजी ए हो हजुरले अस्ति क्लबहाउसमा भन्नुभएको थियो म झापाबाट भन्ने जस्तो लाग्यो तर चाहिँ के गरौँ भन्नु त ल कसरी गरौँ कस्तो प्र्याङ्क सही तर म हार्छु थ्याङ्क यू सो मच सुरेनजी मलाई थाहा थियो हजुरले मलाई जिताउनुहुन्छ भने मैले ठ्याक्कै देखाएको थिएँ थ्याङ्क यू मलाई जेट आयो ए कस्तो खुसी लाग्यो यसमा जित्न गाह्रो छ अहिले लिम्बू दाइले म किन मन पर्छ थ्याङ्क यू सो मच लिम्बू थ्याङ्क यू हामी हार्यो ल सुरुबाटै ट्याप ट्याप गरौँ न ट्याप नम्बर हो हामी के रे नजितेको अब म आउँछु ल ट्याप ट्याप 1 नम्बरमा ल कङ्सारे ल है मैले अहिलेसम्म स्टार्ट गरेको छैन ल अब म स्टार्ट गरेँ ल आएँ म 1 नम्बरमा आइसक्यो एकैछिन गरे हुँदो रहेछ सुरेनजी थ्याङ्क यू सो मच है म एकदम खुसी भएँ मैले हारेँ के मलाई थाहा थियो के उता लिम्बू हुनुहुन्छ भनेर नि मलाई त जित्नै दिनुहुन्न हजुर पनि हुनुहुन्छ मलाई कस्तो हजुरले उ गर्नुहुन्छ जस्तो लाग्यो धन्न आउँदा म नत्र बिजोक हाल्थेँ
हेर्ने मान्छे थ्याङ्क यू निरज पौडेलजी थ्याङ्क यू सो ए भगवान् पल्लासँग बिहे गर्नु न हजुरलाई भाउजू भन्ने म मेरो पनि पल दादा नै हो म बरु पल दादाको बिहेमा गएर नाच्छु ल निरज पौडेल थ्याङ्क यू 3 दिन अगाडि पल दादाको घरमा गएर अनि म नाच्छु बिहेमा म पनि आउँछु है नाच्न ल केमा नाच्ने रे तिमीलाई पानीपुरी खुवाउँथे नि पाए खान्थे नि ल है ल थ्याङ्क यू हार्टको लागि थ्याङ्क यू ओहो आदेशजी उता जानुभएछ निरजजी थ्याङ्क यू सो मच ल मैले हजुरलाई फलोइङको टपमा राखेको छु है पल दादाको बिहेमा डान्स गर्ने मासु भात खाने अहिले पानी आइसक्यो ओ माई गॉड पल दादा नि त हो अनि के भन्नु सँगै जानुपर्छ ल अरे ओके ओके सँगै जानुपर्छ एटा होला हेरा जै यो जिन्दगानीमा ओहो साँच्चै भनेको साँच्चै आउनुभएछ थ्याङ्क यू सो मच हजुरलाई लिम्बू दाइको कहिले आउनु न मेरोमा आदेशजी थ्याङ्क यू सो मच नहाँसु भने सखीलाई पिरो हातको ल्याउ मेरो त ओहो थ्याङ्क यू सो मच तर हजुर उता जानुहुन्छ लास्टमा मलाई थाहा छ के रे दिप दाइ यो के गर्नु भएको दिप दाइ हजुरै एउटा त हुनुहुन्थ्यो उता लिम्बुजी हुनुहुन्थ्यो तोसिया दाइ हुनुहुन्थ्यो के गर्छ कोही हो केही बोल्दिन विवेक दाइ आया गरिमालाई पिट्न रे थ्याङ्क यू दिप दाइ हजुर किन उता गइसक्यो उता स्ट्रङ हुनुहुन्छ के हजुर यतै बस्नु त नगइ हेर्ने मान्छे थ्याङ्क यू सन्तोष पराजुली थ्याङ्क यू सो मच वेलकम थ्याङ्क यू सो मच अहिले हराको किन दाजु रे किन दाजु किन दिप दाजु किन वाइ अहिले लास्ट मोमेन्ट बल्ल उता पनि बढ्छ क्या त्यो बेलामा बल्ल पठाउँदा मजा आउँछ नत्र भए त यसै उडाइदिइहाल्नुहुन्छ फेरि जेटै उडाइदिनुहुन्छ अनि जिताउनुहुन्छ हारेको हारे रोला साँचो कसरी कहिले भेटा हेरा जै यो जिन्दगानीमा दिदी मेरो नाम लिनु न रे हेलो रुबी पाण्डेजी हेलो हजुरको जोडी साह्रै मनपर्छ रे थ्याङ्क यू My sister, how are you? I'm fine. Wow, wow रे मैले जिते मैले हेरेकै थिइनँ मलाई थाहा भएको थिएन मलाई थाहा थियो म हार्छु भनेर है एउटा गीत गाऊ है त त्यही भएर एउटा थियो नि सामारिका स्मारिकासँगको दुईटा बुढी हुनेवाला गीत के रे तिमीले हर्की डोलाउँदा मेरो नकै जान्छ रिसै उठ्छ प्रेसर बढ्छ मुटु दुख्न थाल्छ रिसै नउठाऊ तिमी पर जाऊ तिम्रो मुखै नदेखाऊ So cute. Thank you.
ल है ट्याप ट्याप गरिदिनु ल यो टाइममा बल्ल भ्युवर्सहरू अलिअलि हुनुहुँदो रहेछ हेलो गरिमाजी हेलो ल है ट्याप ट्याप कम छ कम भयो किन इग्नोर दियो होइन नि हाउ टु प्ले दिस गेम रे लाइभ आउन मिलेपछि अनि एकजना साथीलाई जोइन गर्ने अनि खेल्नु मिल्छ हेलो ब्युटिफुल बेबी रे हेलो किन खेल्छ ल सन्तोष पराजुली हजुर कता जानुभयो चल्दैन बिचरा ज्ञानी भएको छ हिजोबाट उमेर फर्केर आउँदैन र मेरो बिहे गर्ने उमेरै भएको छैन 18-19 वर्षमा कसले बिहे गर्छ है रचना हो त हामीले गाउने कसले नाच्ने कसले हैन क्वेशन गर्न साथी के सोध्नुहुन्छ भने के सोध्न क्वेशन सोध्नु न रे त्यही त धेरै आयो पल्दै वाला हेलो दिदी लल रे यस्तै छ जिन्दगानी राजेन्द्रजी सबैजनालाई आई लभ यु पर जाऊ अब म 1 नम्बरमा आऊ जिया जाए कैसे तुम बिन जिया जाए तुम बिन अनि मैले स्किप गरेको छैन ल 1 नम्बरमा 2 नम्बरमा आएछ एमकेसी पावर गरिमालाई बिहे गरेर गाउन नि दिन्छु नाच्न नि दिन्छु अरे अनि उता गएर भनेर हुन्छ त यतै भन्नु पर्यो अनि जिताउने हेल्प गर्नु पर्यो उता 300 भएको छ यता 177 मात्रै भएको छ ए नजानु है नजानु प्लिज राम दादा वेलकम हजुर अघि मलाई नजिता जानु भएको थियो मैले हारे हारे रे भर्खर हारेको होइन हैन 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 ज्ञान ठकुरीजी आउनु भएको थियो जानुभयो हुनुहुन्न अघि त आउनु भएको थियो हेर्दा हेर्दै जानुभयो अहिले मात्र हो कि अहिले जितेको हो लास्टमा हारिहाल्छ नि राजेन्द्र धमालजी राजेन्द्र धमाल होला एमकेसी पावर नाम हजुरको नाम रियल नाम के हो एमकेसी पावर त होइन होला पक्कै पनि नेटवर्क अरे केही छैन दादा नो वरिज क्या छैनन् कि तिनी मान्छे क्वेशन भने के गर्छन् त्यही त बरु ट्याप ट्याप गरेर बस्नु नि आए गर्दैन के छ झापाली कान्छी रे झापाली कान्छीलाई ठिक छ चितवने कान्छीलाई पनि ठिक छ थ्याङ्क यू शिव श्रेष्ठजी थ्याङ्क यू लौ न जिताउनु पर्यो हजुरले सही हो अरे बढ्यो बढ्यो थ्याङ्क यू दिप दाई थ्याङ्क यू दिप दाई दिप दाईले सबैजनाले फलो गरिदिनु ल अब त मेरो चान्सै छैन सुरेनजी धेरैजना वाह थ्याङ्क यू सो मच शिव श्रेष्ठजी थ्याङ्क यू फेरि हारे दिप दाई थ्याङ्क यू लास्टमा चाहिँ चनाखो हुनुपर्छ ल अब चाहिँ यतिकै रोक्न अनि लास्टमा चाहिँ हारि गए त्यता जानु भएन के तपाईँ दिप दाईलाई घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो शिव श्रेष्ठजी लाउन हेर्नु त उता हेर्नु न यता हेर्नु फ्यान रिसिस मलाई हजुर एकदम मन पर्छ अरे हुनुहुन्न के लिम्बुजी हुनुहुन्न जानुभयो फ्यामिली छ मामु बाबा भाइ फेरि हारे ऊ उता बढिसक्यो फेरि हारे
यू दिप दाई, थ्याङ्क यू। तर मजा हारे कसले पठाइसकेको तोसिया वाइ तोसियाजी के गर्नु भएको मलाई त माया गर्नु न हजुरले थाहा छ तोसियाजीले त मलाई माया गर्नु न आज मैले इन्स्टाग्राममा अब मिलाएर फोटो राख्नु पर्यो भनेर मैले फोटो राख्न थालेको छु राम्रोसँग वेल अर्गनाइज्ड पाराले दिप्दै अहिले होइन कि अहिले लास्टमा के भन्छ अरे क्याल्कुलेसन गरेर अनि बल्ल पठाइस्यो अहिले नपठाइस्यो थ्याङ्क यू टोसिया दादा हजुरले त पनि सपोर्ट गर्नु लास्टमा कम्पिटिसन हुन्छ म गरिमाजीको फ्यान हो रचनाको पनि फ्यान हो हामी दुवैजनाको हजुरलाई धेरै धेरै माया यसो गरिमा अरे म ठिक छु अरे कता हो बहिनीको लौन साह्रै मन पर्यो गेममा हजुरले जित्नुपर्छ ट्याप ट्याप गर्नुपर्छ ल अब म मेरोबाट गर्छु ल शिव श्रेष्ठजी हजुरको एन्ट्री हुनु पर्यो यहाँ कति जानुभयो ल आयो मेरो तिमीलाई भुल्न माया मारेन संसार जानै पर्छ या त तिमीले दिएको विषा आँखा चिम्ले खानै पर्छ माया ढाटे मरि जाम टी आयुष थ्याङ्क यू मैले हारे दिप दाई किन यति माया गर्नुभएको मलाई थ्याङ्क यू दिप दाई मलाई माया गर्नु हुँदो रहेछ मेरोमा भएको त सबै माया गर्नुहुन्छ क्या सो मच ए मनिष खनाल दाइले यता मलाई जिताउनुहुन्छ अनि पर्यो आमा पठाइ हुनुहुन्छ मलाई मात्र कसैले माया नगर्ने त थ्याङ्क यू सो मच दिप दाई हजुरलाई छैन मलाई त म कसो कपाल बाट्नु मन लाग्यो के कन्सर्ट आयो थ्याङ्क यू ला दिप तर नि हार्ने नै हो के रे थ्याङ्क यू सो मच कहाँ भन्नुभएको म लाइभै छु हौ मम्मी बिग्रो हुन्छ अनि किन्नु भएन किन्नु न कस्तो मनपर्छ के किन्ने अनारस भनेको पाइनएप्पल ए पाइनएप्पल अनारस भन्छ भुइँकटर अरे निरज पौडेलजी लौ न हजुरलाई थ्याङ्क यू सो मच तर मैले लास्टमा लगाएर कपाल बाटुला तिमी गाउनु प्यारा छमछम केटाहरू गरिमालाई सम्झिनै पानी चम्किने रे त्यस्तो हुँदैन है सरोज सञ्जेलजी थ्याङ्क यू माया गर्छु म नाटकै हो न मलाई छु प्लेनमा चढेर आउँदा ट्राफिकले गर्दा अलि ढिलो भयो माफ पाऊ रे के साह्रो भयो म नायिका कहाँ हो त नि अनि भेटेको थिएँ नि सौरामा अरे लौ न कहाँनिर हेलो हजुर के छ खबर ठिक छ अहिले त उता जिताउनु पो भयो तपाईँलाई जिताउनुहुन्छ हौ मलाई थाहा छ गरिमा सर आई लभ यू थ्याङ्क यू विवेक केसी दाइ के छ हाल खबर कस्तो अनुभव भइरहेको छ के मैले रे गोविन्दजीले कति पल्ट जित्नु भयो छैन धेरै जितेको एकपल्ट जित्दै एकपल्ट हार्ने भइरहेको छ
बराबर भइरहेछ भन्नु न हौ। उही त हो नि। मेरो कपाल नि अहिले लामो भएर मैले जिते। अझ थ्याङ्क यू सो मच दीप दादा, हजुरले मलाई यस्तो माया गरिदिनु भएकोमा। एक्सपेक्टेड थियो यो चाहिँ मेरो लागि। अब लास्ट गेम ल, अनि म जान्छु, हारे पनि जिते नि जान्छु। भोलि जिताउँछु अरे दादा, पर्दैन अब होस्। मलाई त अहिले जित्नु पर्यो हो, भोलि त जे पनि हुनसक्छ। आगो लगाएर कपाल बाटुला, तिमी गाउनु गजल प्यारा छ। तिमी गाउनु गजल प्यारा, छम छम नाचौँला। कस्तो हलुका भयो हौ कपाल। हेलो खगेन्द्र दादा। स्कुलमा यस्तै गरेर बाँटेर जानु पर्थ्यो क्या, नत्र गाली खाइन्थ्यो है। कहिले अझ त्यो कहिले काहीँ नटेरिकन एकचोटि बाटेको दिनहरू बाबा हुन्छ नि। स्कुल जाँदाखेरि कहिले काहीँ अब त्यो प्यारेन्ट्स डे अनि त्यसपछि प्रोग्रामहरू हुनेको दिन चाहिँ एकचोटि बाटेर जाँदा कति खुसी लाग्ने क्या, यस्तो स्पेसल फिल हुने क्या हामीलाई चाहिँ। गरिमा पाटिल जस्तो देखिया छ। नेपालको छोरी मेरी दुई चुर्की बाटेर गाजलो आँखैमा सिरैमा खगेन्द्र दादा गरिमा दिदीमा न्याउली म त नेपालको छोरी भन्छन् बाटुली। ल है ल, यो पालि चाहिँ जिताइदिउँ न योपालि, अनि लास्ट गेम हो योपालि जिताइदिउँ। कमेन्ट पढ्नु फुल्टिनी रे, पढिरहेको छु। हाई दिदी रे, हेलो समीक्षा। जितेला जस्तो छैन। हाम्रो 1 नम्बरमा चाहिँ विवेक केसी राई हुनुहुन्छ, अनि सेरिङ शेर्पाजी हुनुहुन्छ, राशिका विष्टजी हुनुहुन्छ, मेस्सी लभर हुनुहुन्छ, कमन सिंह गुरुङ हुनुहुन्छ, अनि सृजमा हुनुहुन्छ, प्रेम अफियल हुनुहुन्छ, लौ न पवन बास्कोटाजी हुनुहुन्छ। अब पवनजी आएछ है ल। हजुरले लागेको कि गरिमालाई कपाल बाटेपछि कस्तो कस्तो देख्दैछु रे। अनुहार त यही हो। रेडियोमा प्लेनमा चढेर आउँदा ट्राफिकले गर्दा अलिक ढिलो भयो, माफ पाऊँ हजुरको लाइभमा आउनलाई रे। दुर्गेशको छोरालाई भेट्यो रे? छैन नि, भेटेको छैन। खगेन्द्र दाई नमस्ते। भन्नाले दुर्गेश दाईको छोरालाई भेट्यो भन्नुभएको। भेट्यो भेट्यो के भेट्यो, मैले भेटेँ। अनुहार हेर्न गयो भन्नुभएको। ए थ्याङ्क यू राधा। खगेन्द्र दाई हारिरहेको छु, जिताउनु पर्यो। मैले सकेसम्म मेसेज पढिरहेको छु, नराम्रो मेसेज गर्नेको त कमेन्ट झन् पढ्दै पर्दिन। हेलो दिदी रे, हेलो अङ्किता, पढ्दै पर्दिन। दादा म ट्याप ट्याप गरिरहेको छु रे, थ्याङ्क यू दादा। राम्री मान्छेलाई कपाल बाँड्दा पनि छोड्दा पनि तक्लु पर्दा पनि सुहाउँछ अरे। राम्रो मान्छे रिसाउनु हुन्न, हाँसिदेऊ कान्छ। उत्तम शर्मा थ्याङ्क यू सो मच। खोइ त हारियो त खडेरी लाग्यो। सुन्दर हजुरले कसरी थाहा पाउनु भयो यो कुरा भन्नु त? के कुरा? अर्कै कुरा हो। के अर्कै कुरा रचना? के अर्कै कुरा हो?
भन्दिनँ हौ म त्यो कुरा, यो भन्न मिल्ने कुरा होइन के। त्यस्तो सिक्रेट कुरा। माई गॉड विवेक केसीजी, थ्याङ्क यू कमेन्ट विवेक। एमकेसी पावरजी, ए थ्याङ्क यू। 10 सेकेन्ड ला लास्ट टाइम बाँकी छ, जिताइदिनु होला भन्न चाहन्छु। ल हारे मैले हारे। ओह ल अब म गए। थ्याङ्क यू सो मच अश्लेषाजी। अनि राम दादा हजुरलाई नि थ्याङ्क यू सो मच। म जान्छु ल। पावरजीलाई र अनि त्यसपछि विवेकजीलाई एकदम धेरै धेरै माया। सबै ट्याप ट्याप गर्ने जानलाई एकदम धेरै बाइ ल। ल बाइ। एलआरईलाई जोइन गर्छु। बाइ। सबैजनाले सपोर्ट गर्नुभयो। राति